हेलो एवरीवन, प्रीवियस भिडियो में हमें रिकर्सिव फंक्शन को बारे में हे्यौं अनि एउटा एक्जाम्पल को थ्रू बाट पनि हामीले चाहिँ रिकर्सन बाट प्रब्लम कसरी सोल्व गरिन्छ, रिकर्सिव फंक्शन ले काम कसरी गरिरहेको हुन्छ त भन्ने कुरा हे्यौं। अब नेक्स्ट हामीले रिकर्सिव फंक्शनकै एकदम बड़ी एक्जाम में सोध्ने चाहिँ क्वेशन चाहिँ सोल्व गर्छौं, फैक्टोरियल अफ अ नंबर यूजिंग रिकर्सिव फंक्शन। यसलाई चाहिँ हामीले लूप बाट पनि सोल्व गर्न चाहिँ सकिन्छ। तर अहिले चाहिँ हामी रिकर्सिभ फंक्सनमा भएको हुनाले हामी यसलाई चाहिँ रिकर्सिभ फंक्सनको वेबाट चाहिँ सोल्भ गरेर हेर्छौँ। तर अब फ्याक्टोरियल नम्बर युजिङ रिकर्सन भन्ने सोल्भ गर्नुभन्दा अगाडि हामीलाई चाहिँ फ्याक्टोरियल भनेको के हो भनेर थाहा हुनु पऱ्यो। अनि कुनै पनि नम्बरको फ्याक्टोरियल चाहिँ के हुन्छ, एन फ्याक्टोरियल भयो भने एन इन्टु एन माइनस वान इन्टु एन माइनस टू हुँदै गएर थ्री टु वानसम्म चाहिँ जान्छ। भनेको यो फाइभ फ्याक्टोरियल भन्यो भने त्यो के हुन्छ, फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वान, यो चाहिँ हुन्छ। अब यसलाई चाहिँ रिकर्सिभको वेबाट रिकर्सिभ फङ्सन भनेको हामीले के भनेको छौँ, रिकर्सिभ फङ्सनबाट कुनै पनि प्रब्लम सोल्भ गर्नको लागि प्रब्लम रिकर्सिभ नेचरको हुनु पऱ्यो। कुनै नेक्स्ट एक्सन जुन हुन्छ त्यो चाहिँ प्रिभियस रिजल्टमा डिपेन्ड गर्नु पऱ्यो। भनेको हामीले जहिले पनि एज अ फर्मुला एज ए जुन म्याथमेटिकल स्टेटमेन्ट छ फ्याक्टोरियललाई चाहिँ एन फ्याक्टोरियल इज इक्वल टु एन इन्टु एन माइनस वान फ्याक्टोरियल भनेर लेखिन्छ। यो कुन केसमा, वेन एन इज ग्रेटर देन जिरो। बट एन इज इक्वल्स टु जिरो छ भने हामीसँग के हुन्छ, एन फ्याक्टोरियल इज इक्वल टु वान हुन्छ। भन्न खोजेको जिरो फ्याक्टोरियल इज इक्वल टु वान हुन्छ। अनि जिरोभन्दा बढी भएको केसमा चाहिँ यो अप्लाई हुन्छ। भनेको हामीलाई फाइभ फ्याक्टोरियल छ भने फाइभ फ्याक्टोरियल इज इक्वल टु फाइभ इन्टु फोर फ्याक्टोरियल हुने भयो। फोर फ्याक्टोरियल भनेको फोर इन्टु थ्री फ्याक्टोरियल, यो भनेको थ्री इन्टु टू फ्याक्टोरियल, टू इन्टु वान फ्याक्टोरियल, वान इन्टु जिरो फ्याक्टोरियल। अब यो जिरो भनेको के हो, वान हो जिरो फ्याक्टोरियल भनेको। सो यसबाट वान रिटर्न आयो। अब टू इन्टु वान फ्याक्टोरियल भनेको वान भयो, टू इन्टु योबाट टू आयो, यो टू यहाँ जाने भयो, फोर भयो, थ्री फ्याक्टोरियलमा फोर आउने भयो, सिक्सटिन, देन फाइभ इन्टु कति भयो हामीसँग, सिक्सटिन भयो। इज दिस ओके अर नट, हाम्रो यहाँ केही इरर पनि भएको हुनसक्छ, त्यो हामी यहाँ हेरौँ है। फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वान हामीसँग कति हुन्छ, ट्वेन्टी, थ्री टु जा सिक्स, वान ट्वेन्टी भयो हाम्रो रिजल्ट, थ्री टु जा सिक्स हुन्छ अनि ट्वेन्टी फोर हुन्छ। सो यो गर्दाखेरि हामीसँग फाइभ इन्टु ट्वेन्टी फोर आउने भयो, गर्दा हामीसँग वान ट्वेन्टी हुन्छ। यसरी चाहिँ हामीले कुनै पनि नम्बरको चाहिँ फ्याक्टोरियल एउटा जुन एक्सन छ त्यो चाहिँ प्रिभियस एक्सनको जुन रिजल्ट हुन्छ त्यसमा चाहिँ डिपेन्ड गरिरहेको हुन्छ। यो स्टेपहरू एकअर्कासँग लिङ्क भयो भनेको यो एउटा फ्याक्ट भन्ने फङ्सन हो। फ्याक्ट अफ यो एन छ जुन फ्याक्ट एन, यो त यहाँ रिपिट हुँदै गएको छ नि त, एकचोटि दुईचोटि तिनचोटि चारचोटि यहाँ सुरुमै छ, भनेको त्यो रिपिट भइरहेको छ नि त। भनेको कुनै पनि फङ्सनले आफूलाई नै कल गरिरहेको छ, त्यो नै के हो फ्याक्टोरियल फङ्सन जुन रिकर्सिभ फङ्सन हो। अनि त्यो फ्याक्टोरियल फङ्सन चाहिँ तर जब कुन कन्डिसन छ, यसको टर्मिनेटेड कन्डिसन के भयो, जब जिरो आउँछ हामीले अब के गरिन्छ, कन्डिसन लगाइएको हुन्छ इफ एन इज इक्वल टु जिरो, यहाँ के लेखिन्छ, रिटर्न वान, एल्स हामीले के गरिन्छ, त्यो जुन फ्याक्ट यन रिटर्न फ्याक्ट एन माइनस वान अगाडि चाहिँ हामीसँग यन इन्टु एन माइनस वान हुन्छ। यसरी काम गर्छ भने अब यसको प्रोग्राम नै हामीले गरेर हेर्दाखेरि इन्ट फ्याक्टोरियल int n, हामीले फ्याक्ट भन्ने फङ्सन डिक्लेयर गऱ्यौँ, int main, int num एउटा नम्बर चाहिँ हामीले यसमा चाहिँ अझै
result pani store garau result printf enter any positive number scanf aba hamro result chai ke ho हामीले फंक्शन कल गर्नुपर्यो फ्याक्ट भन्ने हाम्रो फंक्शन हो तर त्यो भित्र चाहिँ हामीले यसमा जुन मेन फंक्शनमा दिएको प्यारामिटर आर्गुमेन्ट चाहिँ के हो नम हो अनि अब प्रिन्ट अफ फ्याक्टोरियल अफ पर्सेन्ट डी इज पर्सेन्ट डी भनेको फ्याक्टोरियल अफ पर्सेन्ट डी भनेको एउटा यो नम हो अर्को चाहिँ के हो रिजल्ट हो रिटर्न जेरो यो चाहिँ हामीले अब मेन फङ्सन भनेर इन्ट लेखेपछि केही न केही रिटर्न गर्नुपर्छ भोइड हुँदा मात्रै त्यसले केही पनि रिटर्न गर्दैन भन्ने थाहा छ फ्याक्टोरियल इन्ट सरी इन्ट यन इफ यन इज इक्वल्स टु जेरो के गरिदिउँ रिटर्न वान एल्स हाम्रो के हो त जुन स्टेटमेन्ट के हो यन इन्टु त्यही फङ्सनलाई कल गर्यो फ्याक्टोरियल अफ एन माइनस वान यसलाई रन गरौँ आइटी रिटर्न रे यार फङ्सनको नाम हामीले मिस्टेक गऱ्यौँ फ्याक्ट फ्याक्ट त्यहाँ पनि हाम्रो फ्याक्ट नै ओके फोर दियौँ हामीसँग 24 आयो अब फाइभ नै दिएर हेरौँ हामीसँग फाइभ त कति आउनु पऱ्यो 120 आउनु पऱ्यो सो हाम्रो चाहिँ फ्याक्टोरियल फङ्सन भयो